नमस्कार, स्वागत छ जियोलेन्स नेपालमा। मे 11, 2026मा भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने तय भइसकेको थियो। उनको भ्रमणको मुख्य उद्देश्य प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट भारत भ्रमणका लागि औपचारिक निम्तो दिनु थियो। तर उनको भ्रमण एकाएक रोकियो। कूटनीतिक वृत्तमा एउटा हल्ला चल्यो। प्रोटोकल नमिलेका कारण प्रधानमन्त्री बालेन्द्र शाहले भेट्ने समय नदिएपछि उनको भ्रमण क्यान्सिल भएको थियो। फेरि अर्को हल्ला चल्यो। होइन, भारतीय विदेश मन्त्री एस जयशंकर आफै प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिन जुनको पहिलो हप्तातिर नेपाल आउँदैछन्। एस जयशंकरको भ्रमणको पनि औपचारिक टुङ्गो नलाग्दै रोकियो। फेरि नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले जुनको पहिलो हप्ता भारतको भ्रमण गर्ने खबर आयो, तर उनको भ्रमण पनि पोस्टपोन भयो। अन्तमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतले भारत भ्रमणका लागि औपचारिक निम्तो दिएको छ र उनी भारत जाँदैछन्। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने रवि लामिछाने जुन पहिलो तारिकमा दिल्ली प्रस्थान गर्दैछन्। भारतीय विदेश मन्त्रालयको औपचारिक निमन्त्रणामा हुने भनिएको 2 दिने भ्रमणमा लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विक्रम मिश्री र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्नेछन्। सत्तारूढ दलका सभापतिले महत्त्वपूर्ण छिमेकी देशको भ्रमण गरिरहँदा सरकार र पार्टी बीच समन्वय नभएको देखिन्छ। लामिछानेको भ्रमणबारे सोधिएको प्रश्नमा सरकारका प्रवक्ता सस्मित पोखरेलले पार्टी सभापति आफ्नै हिसाबले जान लागेकाले प्रधानमन्त्रीसँग जोडेर हेर्न नमिल्ने प्रतिक्रिया दिएका थिए। रातो पार्टीमा छापिएको समाचारलाई आधार मान्ने हो भने पार्टी सभापतिको आसन्न भारत भ्रमणलाई लिएर पार्टीभित्र तीव्र मतभेद पैदा भएको छ। परम्परागत रूपमा हेर्ने हो भने प्रधानमन्त्रीका रूपमा शपथ खानासाथ प्रधानमन्त्रीहरू भारत भ्रमणको निम्तो कुरेर बस्थे। केही अपवाद बाहेकका नेपालका प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालको पहिलो विदेश भ्रमण भारतको गर्ने गर्थे। यदि भारतले निम्तो पठाउन ढिलो गर्यो भने भारत रिसायो कि भन्ने छटपटी हुन्थ्यो नेपालका प्रधानमन्त्रीहरूलाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कार्यकालमा भारतले निम्तो पठाउन ढिलो गर्यो, अर्थात् निम्तो नै पठाएन। भ्रमणको तारतम्य मिलाउन तत्कालीन परराष्ट्र मन्त्री आरजु देउबादेखि पूर्व परराष्ट्र मन्त्री तथा एमालेका नेता प्रदीप गेवालीले पटक पटक भारत भ्रमण गरेका थिए। प्रधानमन्त्री भएको 14 महिनापछि बल्ल बल्ल सेप्टेम्बर 15, 2025 का लागि भारतले भ्रमणको निम्तो पठाएको थियो। तर सेप्टेम्बर 8 मा भएको जेनजी आन्दोलनले केपी ओलीको सत्ता पलट भएपछि भारत भ्रमण गर्ने उनको इच्छा अधुरै रहेको थियो। जेनजी विद्रोहपछि बनेको सरकारको नेतृत्व गरेकी निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल छोटो र ट्रान्जिसनल भएका कारण भ्रमणमा बोलाउने कुरै भएन। 2023 जुन 3 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो भ्रमण गरेपछि यता भारतमा प्रधानमन्त्री स्तरीय भ्रमण भएको छैन। शक्तिशाली म्यान्डेट प्राप्त दलका प्रधानमन्त्रीलाई भारत यथाशक्य छिटो स्वागत गर्न चाहन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाहले अनिच्छा देखाएपछि भारतले बाध्य भएर पार्टी सभापति रवि लामिछानेलाई बोलाएको हो। भारतले किन रवि लामिछानेलाई बोलायो त? भारतले नेपालसँगको सम्बन्धलाई विशेष रूपमा हेर्ने गर्छ र नेपालले पनि अन्य देशहरूको तुलनामा भारतसँग विशेष सम्बन्ध राखोस् र सोही अनुरूपको व्यवहार गरोस् भन्ने चाहन्छ। उसले नेपाल भारत सम्बन्धलाई रोटी बेटीको सम्बन्धको रूपमा परिभाषित गर्छ। यसभन्दा पहिलेका संस्थापन भनेका पुराना दल र तिनका भारत सम्बन्धी नीतिहरूमा भारत परिचित थियो। ती दलका नेताहरूसँगको व्यक्तिगत सम्बन्ध र दलगत सम्बन्धमा पनि भारत अपडेट भइरहन्थ्यो। तर रासोपा अस्वाभाविक रूपले राइजमा आएको शक्ति हो। नेपालको सरकार मात्र नयाँ होइन, सत्ताको पुस्तान्तरण पनि हो। यसकारण रासोपा र अहिलेको सरकार भारतको लागि नयाँ हो। भारतीय संस्थापन र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा दलगत सम्बन्ध पनि नरहेको र व्यक्तिगत सम्बन्ध पनि स्थापित नभएको अवस्थामा लामो कूटनीतिक भ्याक्युम नरहोस् भन्ने हेतुले भारतले रवि लामिछानेलाई बोलाएको हुनुपर्छ। अघिल्ला सरकारहरूका समयमा भारतीय राजदूतहरूले भेट्न समय मागेको खण्डमा प्रधानमन्त्रीसँग एक्लै भेट्न सक्थे, तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत रूपमा राजदूतहरूलाई छुट्टा छुट्टै व्यक्तिगत रूपमा भेट्ने कूटनीतिक प्रचलनलाई तोड्दै काठमाडौँ स्थित विभिन्न देशका राजदूतहरूसँग पहिलो पटक
पटक सामूहिक भेटघाट गरे। गत चैत्र 26 गतेका दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित उक्त भेटघाटमा प्रधानमन्त्री शाहले नेपालको परराष्ट्र नीति विश्वास, आपसी सम्मान र साझा समृद्धिमा आधारित रहेको स्पष्ट पारेका थिए। नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धलाई भारतले सधैँ स्पेशल रिलेसनशिप अर्थात् विशेष सम्बन्ध भन्ने गर्छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरे लगत्तै हाम्रो लागि कोही पनि अति विशेष नभई सबै समान रूपमा विशेष हुन् भन्ने कूटनीतिक सन्देश दिँदै व्यक्तिगत भेटघाट बन्द गरेर सामूहिक भेटघाटको नयाँ कूटनीतिक अभ्यासको थालनी गरे। भारतका लागि यो अस्वाभाविक र अप्रत्याशित कूटनीतिक परिवर्तन बन्न पुग्यो। यसलाई भारतीय मिडिया र कूटनीतिज्ञहरूले निकै गम्भीरताका साथ विश्लेषण गरेका छन्। In a significant diplomatic outreach, Balendra Shah held a rare group interaction with foreign ambassadors stationed in Kathmandu, marking a departure from long-standing diplomatic tradition. Ambassadors from over a dozen countries, including India, the United States, China, the United Kingdom, and Bangladesh, gathered at the Prime Minister's office in Singh-Darbar. भारतीय सञ्चार माध्यमहरू जस्तै BBC हिन्दी, इन्डिया टुडे ग्लोबल र न्युज तथा कूटनीतिक विश्लेषकहरूले बालेन शाहको यो कदमलाई निकै आश्चर्य र संशयका साथ हेरेका छन्। कतिपय मिडिया रिपोर्टरहरूले यसलाई डिप्लोमेटिक स्नब अर्थात् कूटनीतिक उपेक्षाको रूपमा पनि चर्चा गरेका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवले बधाई दिनका लागि व्यक्तिगत रूपमा भेटको समय माग्दा पनि समय नपाउनु र 17 देशका राजदूतहरूसँगै एउटै कोठामा सामूहिक रूपमा भेट्नुलाई भारतीय संस्थापन पक्षले सोचेभन्दा फरक व्यवहारको रूपमा लिएको मिडियाहरूको विश्लेषण छ। भारतीय मिडियाहरूले विगतको अभ्यास सम्झाउँदै पहिले नेपालका नयाँ प्रधानमन्त्री चुनिने बित्तिकै भारतीय राजदूतले बालुवाटार वा निजी निवासमै पुगेर सिधै भेट्ने र बधाई दिने कूटनीतिक परम्परा रहेको बालेन शाहले त्यो वर्षौं पुरानो प्रोटोकॉललाई एकै झटकामा तोडिदिएको उल्लेख गरे। कहा जा रहा है कि नेपाली पीएम के इस कदम से साल 2006 से चली आ रही परंपरा को किनारे कर दिया, क्योंकि साल 2006 से हर नेपाली प्रधानमंत्री ने अलग अलग विदेशी राजदूतों से मुलाकात की। नेपालका लागि पूर्व भारतीय राजदूत रणजित रेले मिडियासँग कुरा गर्दै बालेन शाह नेपालमा एक राष्ट्रवादी नेताको छवि बनाउन चाहने र नेपालको जनमत पनि भारतसँग अलि कडा रूपमा प्रस्तुत भएको हेर्न रुचाउने भएकाले उनले जनताको सेन्टिमेन्ट बुझेर यो कदम चालेको प्रतिक्रिया दिएका थिए। भारतीय मिडियाहरूले बालेन शाहको सामूहिक भेटको नीतिलाई मात्र नभई उनको समग्र कूटनीतिक व्यवहारलाई असर्टिभ नेसनलिस्ट पोस्चर अर्थात् आक्रामक राष्ट्रवादी नीतिका रूपमा व्याख्या गरेका छन्। आफ्ना राजदूतलाई छुट्टै भेट नदिनु, विदेश सचिवसँग भेटवार्ता गर्न अनिच्छुक हुनु, 100 रुपियाँ भन्दा माथिको भारतीय सामानमा भन्सार लगाउनु, लिपुलेख पास हुँदै कैलाश मानसरोवर तीर्थयात्राका लागि चीन र भारत बीच भएको सहमतिमा असहमतिको कूटनीतिक नोट पठाउनु जस्ता गतिविधिले भारत बालेन सरकारप्रति सशकित छ। संवादहीनता र शंकाको अवस्था तन्किँदै गएमा दुई देश बीचको सम्बन्धमा झन संशय बढ्ने हुँदा भारतले सत्तारूढ दलका नेतालाई भारत भ्रमणको निम्तो दिएको हुन सक्छ। यस भ्रमणले रासोपा र भाजपा बीचको दलगत सम्बन्ध, रवि लामिछाने र भारतीय नेताहरू बीचको व्यक्तिगत सम्बन्ध र नेपाल भारत सम्बन्धको मामलामा बालेन सरकार र रासोपाको धारणाका बारेमा भारतले बुझ्ने कोसिस गर्नेछ। दिल्ली र काठमाडौँको भौगोलिक दूरी सधैँ समान रहे पनि राजनीतिक र भू राजनीतिक दूरी भने घट्ने र बढ्ने क्रम भइरहन्छ। कुनै बेला भारतलाई नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्ने छिमेकीको आरोप लाग्थ्यो, तर त्यो आरोप निराधार भने थिएन। नेपालको सत्ता राजनीतिमा कहीँ न कहीँ भारतले खेल्ने कोसिस गरिरहेको हुन्छ र खेल्छ पनि। काठमाडौँको सत्तासँग दूरी बढिरहँदा उसले बेला बेलामा मधेसका नेताहरूलाई भ्रमणको निम्तो दिएर मधेस कार्ड खेल्ने गर्थ्यो। मधेसी मुलुकको प्रधानमन्त्री भएको र मधेसका पुराना दलहरूको लज्जास्पद हार भएपछि उसँग अहिले मधेस कार्ड प्रयोग गर्ने कुनै सुविधा छैन। 2020 मा तत्कालीन माओवादी केन्द्र र एमाले एक भएपछि बनेको नेकपाको शक्तिशाली सरकार थियो। सरकारको नेतृत्व केपी ओलीले गरेका थिए। पार्टीको नेतृत्व प्रचण्डले गर्ने भन्ने भद्र सम्मति भएको थियो। तर पार्टी
पनि ओलीले नै चलाएपछि प्रचण्ड र ओली बीच खटपट सुरु भइसकेको थियो। ओली र दिल्ली बीचको दूरी पनि बढिरहेको थियो। त्यसै मौकामा सेप्टेम्बर 7 देखि 12 मा प्रचण्डले भारत भ्रमण गरेका थिए 2020 मा र उनको भ्रमणलाई प्रधानमन्त्री मोदीले उच्च प्राथमिकता दिएका थिए। प्रचण्डको उक्त भ्रमणका क्रममा सञ्चार माध्यमहरूमा आएको खबरहरूलाई मान्यो भने भारतले ओलीसँग निकटमा रहेर काम गर्ने र फकाउने, यदि उनले रेड लाइन काटेमा प्रचण्डलाई ओलीको विकल्पका रूपमा अघि बढाउने रणनीति अपनाएको थियो। सत्तारूढ दलभित्रको अन्तर्कलहलाई कहिलेकाहीँ भारतले आफ्नो लाभका निम्ति रणनीतिक रूपमा प्रयोग गर्छ। हाल रवि र बालेन बीचको सम्बन्ध जनमतको भारी र बाध्यताको डोरीले बाँधिएको छ भन्ने कुरामा भारत अनभिज्ञ छैन। बाहिर हेर्दा रासपा जति नै एकताबद्ध देखिए पनि भित्र त्यो छैन। उपसभामुखको नियुक्ति, डोजर लगाएर सुकुम्बासी हटाउने सरकारको कार्यशैली होस् या प्रधान न्यायाधीश नियुक्ति, यी सबैमा रविको असहमति छ। संसदमा प्रधानमन्त्रीको निरन्तर अनुपस्थिति र प्रतिपक्षको कटाक्षले रासपा भित्रकै सांसदहरू वाक्क र दिक्क भइरहेका छन्। रासपाका संस्थापन पक्षधर सांसदहरूले सरकारको कार्यशैलीप्रति सभापति समक्ष असन्तुष्टि पोखेका खबरहरू पनि बाहिर आएका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीको भ्रमणलाई कोर्ने धैर्यता नगरी भारतले पार्टीका सभापतिलाई नियुक्त गर्नुलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। यो भ्रमण पश्चात भारतका लागि रवि लामिछाने नेपाल भारत सम्बन्धका फोकल पर्सनका रूपमा स्थापित हुन सक्नेछन्। अब रवि लामिछानेले भारतको भ्रमण गरेपछि के कस्ता संवादहरू हुन्छन्, कस्तो खालको प्रतिक्रियाहरू आउँछन्, ती कुरा भने रवि लामिछानेको भ्रमण पछि नै थाहा हुनेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र यो भिडियो मन पर्यो खण्डमा लाइक बटन थिचेर यसलाई शेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।